ठ्याक्क पार्किङबाट यता मासतिर लगाएपछि चाहिँ आशापुरी जाने बाटो रहेछ। अब यहाँ तल त नयाँ पिच देखिया छ होइन, माथि जाँदाखेरि चाहिँ कस्तो हुन्छ अब बाटोमा अनुभव गर्ने कुरा। अब मैले चाहिँ तलबाट पिच फाइन भएको ठाउँ उतापट्टि जाने होला भन्ठानेको, यहाँ माथि आशापुरेश्वर मन्दिर पाल्नुहुने सम्पूर्ण भक्तजनलाई स्वागत छ भनेर बोर्डै यहाँ राखेको रहेछ। यताबाट चाहिँ यस्तो बाटो चाहिँ रहेछ है, पुरै मजाको पिचै पिच त छैन तर त्यति नराम्रो पनि छैन जस्तो छ। पहिला एकचोटि चाहिँ पिच गरेकै बाटो भएर छ, अब काम नलाग्ने भइसक्यो भन्थे साथीहरू हो रहेछ। छ किलोमिटर भन्ने कुरा आएको होइन चाहिँ, ओहो बाटो रमाइलो छ ल, एडभेन्चरस हुने भयो। कहीँ कहीँ चाहिँ यस्तो पिच पनि छ अलिअलि जोगिएको, पहिला चाहिँ राम्रै पिच भएको बाटो रहेछ, अब ठुलो ठुलो बनाएर पिच गर्न खोजेको पनि हुनसक्छ। त्यही भएर अहिले तत्काललाई स्तर उन्नति नभएको हुनसक्छ, यसरी वाल रिटेन्सन वालहरू पनि बनाइरहेको रहेछ यहाँ साइडमा। तपाईँहरू पनि डोलेश्वरबाट अब आशापुरी पनि गएर आउँछु भन्ने सोचले निस्किनु भयो भने त यसो इन्फर्मेसन त देखाइरहनु पऱ्यो नि त। बाटो राम्रो रहेछ है मासतिर आइसकेपछि, ल बब्बालाई रमाइलो लाग्यो मासतिर आउँदाखेरि, ल यो एउटा चिज पनि मिस गरिएन। त्यहाँनिर बिचमा चाहिँ पिच पनि बिग्रेको रहेछ, अनि ठाडो पनि अति ठाडो रहेछ, स्कुटरले तान्दै तानेन अनि आमालाई हिँडेर आउनेमा पारियो त्यहाँबाट। बिस्तारै आउँदै हुनुहुन्छ, अब यहाँबाट माथितिर चाहिँ पिच पनि ठिकै छ अनि अलिकति उकालो पनि धेरै होइन कि जस्तो छ, त्यही भएर यहाँदेखि माथितिर चाहिँ लिएर जानु पऱ्यो। म चाहिँ यहाँ कुरेर बसिरहेको छु, स्कुटर लिएर हिँड्नुको तनाव यही हो कि बिचमा मान्छे ओर्लेर हिँड्नुपर्ने अवस्था आउँछ है। रानीकोटको चर्चित होटल देखिँदो रहेछ यहाँबाट, ल अब चाहिँ पानी आउने हो कि जस्तो नि त। तल पुग्ने ठाउँ नै आइसक्यो जस्तो, त्यताबाट माथि गएर यहाँ आयो नि हुने रहेछ नि त फर्नै, त्यो बाटो कहाँ जोडिया छ त, ए त्यो पाइलट बाबाको उसमा गएर जोडिया रहेछ, ए गुड गुड गुड। त्यहाँबाट यता आउने रहेछ नि त, मलाई भनेको थियो एकजनाले, यहाँबाट चाहिँ अब तलतिर होला।
यहाँबाट तलतिर लाग्ने हो त उत्तर दिदीलाई. दिदी ओ दिदी, आशापुरी जाने यहाँबाट तल हो, तल्लो बाटो. हिमालतिर गएको जस्तो खालको भाइब्स आइरह्यो मलाई त, शेर्पाहरूको बस्तीतिर. हामी चाहिँ आशापुरी मन्दिरमा पनि आइसकेका छौँ. अब पानी पनि पर्ला जस्तो मौसम भइरहेछ, त्यही भएर छिटो छिटो दर्शन गरेर हामी यहाँबाट निस्किहाल्ने तर्खर गर्ने हो कि भन्ने पनि मम्मीको मनमा लागिरहेको छ. तर मलाई चाहिँ पानी छिट्यायो, ल पानी छिट्यायो, पानी छिट्यायो पनि यहाँ नजिकै धेरै घरहरू छन्, हामीलाई त यहाँ कहाँसम्म जुत्ता लाउनु पाइने हो यहाँ. त्यो तपाईँ पनि फुकालो जुत्ता हालिहाल्नु. पहिला म आउँदाखेरिको र अहिलेको जस भाइब्स चाहिँ सेम टु सेम नै छ. गीत बजिरहेको छ व्यापक, साली र भेनाको गीत बजिरहेको रहेछ. पहिला त यहाँबाट यो कस्तो फलाउनु त हालेको थिएन जस्तो लाग्छ कि मलाई. यो मन्दिरबाट सिधै सिँढी ओर्लेर यो खोलामा पानी थापेर जानु मिल्थ्यो. अनि यो धारा पनि नयाँ बनेको रहेछ. मलाई चाहिँ यहाँ आइसकेपछिको एउटा रमाइलो लागेको भनेको चाहिँ कुरा के हो भने, जस्तै यो यता माथि देखिरहनु भएको छ नि ध्वजा पतङ्गा यहाँ टाँगेको, यो एउटा बुद्धिस्टहरूको धर्मग्रन्थ अनुसार यो लेखेर बुद्धको वाणीहरू लेखेर टाँसेको हुन्छ भने हुन्छ होइन. त्यो र हिन्दू धर्मको यो मन्दिरको सबै तोरणहरू यस्तो टाँगेको यहाँ देखिन्छ नि. हिन्दू र बुद्ध धर्मको यो मिश्रण चाहिँ एकदम राम्रो देखियो कि. यहाँनिर एउटा गुम्बा पनि छ, सँगै वारिपट्टि मन्दिर छ, वारिपट्टि गुम्बा छ. हेर्दै कस्तो रमाइलो छ ल इन्भाइरोमेन्ट. विद्यालय रहेछ यो चाहिँ. आशापुरी जाने बाटो उकालो भए पनि त्यति असजिलो चाहिँ छैन रहेछ. मन्दिर वरपर निर्माण भएका भौतिक संरचनाले 20 वर्ष अघि म आउँदाको भन्दा केही साँगुरो महसुस भयो. धेरै चिजहरू पुरानै अवस्थामा देख्दा 20 वर्ष अगाडिको त्यो समय जस्ताको तस्तै ताजा भएर आएको महसुस भयो. हामी पुग्ने बित्तिकै पानी पर्न थालेकाले हामीले धेरै भिडियोहरू लिन पाएनौँ. आशापुरी महादेवको मन्दिर चाहिँ भक्तपुर र काभ्रेको ठ्याक्कै सिमानामा पर्ने रहेछ. नैचाल र काँक्रेबारी दुई नदीको सङ्गम स्थलमा अवस्थित यो मन्दिरमा दर्शन गरे मनले चिताएको कुरा पुरा हुने जनविश्वास रहिआएको छ. लिच्छविकालीन यो मन्दिरलाई शिवपुराणमा वर्णित 64 लिङ्गमध्ये एक मानिन्छ. केही समयमा पानी केही कम भएपछि हामी साँगातर्फ निस्कने बाटोबाट घर फर्कियौँ. यो त बनेपा नगरपालिकामा पर्छ होइन? के मन्दिर चाहिँ भक्तपुरमा पर्छ?
मनेपाको 14 सबभन्दा बढी वडा नै 14 होइन पुगे होइन थपिस मिठो हुँदैन छोडिदिनु सानो चक्का भएको स्कुटरको लागि कच्ची बाटोहरू चाहिँ साह्रै नै तनावपूर्ण विषय हो अनि हिलो बाटो पनि तनावपूर्णै हुन्छ बाइकहरूको लागि पनि हिलो बाटो भनेको त त्यति राम्रो त हुँदै होइन तर अलिअलि अलिअलि अब्स्ट्याकल भए पनि हामीले जे होस् पार गरेर आयौँ त्यो अब्स्ट्याकलहरूमा चाहिँ ठ्याक्कै क्यामेरा अफ गरेको बेला पर्छ ल अब अब्स्ट्याकल आयो अब खोलौँ न त भन्ने नि नमिल्ने कसरी चलाउने भन्ने विषयमा चाहिँ ध्यान दिइरहनु पर्ने भएको भएर जे होस् यताको बाटो चाहिँ अलिकति हिलोले चाहिँ सामान्य वर्षाले पनि अलिकति दुःख दिइहाल्ने खालको बाटो छ यताको त्यही भएर अलि म चाहिँ रेकमेन्ड गर्दिनँ यतिखेर यो साँगा जाने बाटो आशापुरीबाट साँगा जाने बाटोतिर हामी हिँडिरहेका छौँ तर यो छोटो चाहिँ धेरै नै छोटो पर्छ यताबाट अब कतापट्टि हो त तलै त होला नि तलै हो यस ल हेर्नु त त्यहाँ बजार देखिसक्यो होला कति छिटो यहाँबाट देखिने साँगा बनेपा लगायत बजारहरूको दृश्यले मनै लोभ्यायो झन् पानी परेर भर्खर रोकिएकाले आकाश निलो र दृश्यहरू पनि सफा देखिन्थ्यो यहाँबाट ठ्याक्क अगाडि चाहिँ साँगाको महादेवको मूर्ति देखिरहेको छु त्यो अग्लोवाला तर कलर चाहिँ अलिकति डिसकलर भएको हो कि अथवा त्यस्तै हो र यता छाया परेर त्यस्तो देखियो कि अलिक पहेँलो पहेँलो जस्तो हुनुपर्ने जस्तो अलि रातो रातो जस्तो तामाको जस्तो देखिन्थ्यो है त्यस्तो देखिँदो रहेछ त्यस्तै के होला ल बहुत रमाइलो भयो होला आजको यात्रा यो चाहिँ साँगाको बस स्ट्यान्डनिर तपाईँहरूले एउटा बोर्ड देख्नुहुन्छ नमुना बस्ती कि समथिङ के भनेर लेखाएको छ त्यहाँ हो त्यो नमुना बस्ती भनेको चाहिँ यही होला पुरानो स्टाइलको घरहरू बनाएर यहाँ राखिएको छ यहाँ भित्रै चाहिँ म अहिलेसम्म पसेको छैन है एकचोटि यही बाटो हिँड्दाखेरि ओहो बनेपा बजार त यहाँबाट गजब देखियो त ल बनेपा धुलीखेल लगायतका बजारहरू देखिँदो रहेछ यहाँ महालाबाट यस्तो कलात्मक घरहरू बनाएर राखेको छ क्या पुरानो यही महालापट्टिको घरकै प्रोजेक्टले लगाएको हो यो चाहिँ हाम्रो साँगा बजार त्यहाँ तल चाहिँ हाम्रो काठमाडौँ जाने बाटो देखिरहेछ अब यो क्यामेराले जुम चाहिँ गर्न मिल्दैन त्यहाँ पारिपट्टि ठ्याक्क माडा अमिलो बनाएर सुकाइरहेको पनि देखिन्छ सुकाएको हो अथवा सुकाउने प्लेटहरू ठड्याएर राखेको पनि हुनसक्छ यता अगाडि हाम्रो
महादेवको मूर्ति भएको साँगेको यहाँबाट देखिन्छ, रमाइलो देखिँदो रहेछ ल यहाँबाट। लटरम्बेश्वर पनि देखिँदो रहेछ ल। कहाँनिर होला लटरम्बेश्वर ल भन्नुहोस् त? जानुभएछ त्यहाँ जाने चाहिँ कताबाट हो? त्यहाँ जाने चाहिँ कताबाट रहेछ? हवस् त, आजका लागि यति नै। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजका लागि बिदा हुन्छु। सबैजना खुसी रहनुहोला।